यौन समस्याको समाधानको लागि भनेर यासागुम्बा, शिलाजित र अश्वगन्धा जस्ता थुप्रै आयुर्वेदिक या हर्बल प्रडक्ट्सहरू खुलेआम बजारमा बेचिन्छन्। तर के यी हर्बल प्रडक्ट्सहरू साँच्चै नै यौन समस्याहरू या सेक्सुअल डिस्फङ्सनहरूमा काम गर्छ त? आज हामी यसबारे विज्ञापन होइन, विज्ञान बुझ्नेछौँ। पहिले बुझौँ यौन समस्याहरू के हो त? यौन समस्यामा सेक्सुअल डिस्फङ्सन पर्छ। सेक्सुअल डिस्फङ्सनमा इरेक्टाइल डिस्फङ्सन, पुरुषमा लिङ्ग कडा नहुने, प्रिमेचुर इज्याकुलेसन, शीघ्र स्खलन, डिजायर डिसअर्डर, इच्छा शक्तिको कमी, अर्ग्याज्म डिसअर्डर या आनन्द आउने समस्याको कमी हुने समस्याहरू पर्न सक्छ। यसबाहेक यौन सम्बन्धी थुप्रै व्यावहारिक समस्याहरू र हर्मोनको डिसब्यालेन्स या हर्मोनको डिस्फङ्सन पनि सेक्स सम्बन्धी समस्याहरूमा पर्छ। धेरैजसो यौन समस्याहरू मेडिकल रोग जस्तै उच्च रक्तचाप, हाइपरटेन्सन, मधुमेह, डायबिटिज, हाइपर कोलेस्ट्रोलेमिया या कोलेस्ट्रोल बढी हुनु, थाइरोइडको समस्याहरू, हर्मोनको समस्याहरू जस्ता मेडिकल कन्डिसनहरूले गराउँछ। यो बाहेक कहिलेकाहीँ साइकोलोजिकल कारणहरूले पनि थुप्रै यौन सम्बन्धी समस्याहरू गराइरहेको हुन सक्छ। अब कुरा गरौँ बजारमा हर्बल प्रडक्ट्सहरू या आयुर्वेदिक औषधिहरू किन यति पपुलर छन् त? एक त आयुर्वेदिक औषधिलाई नेचुरल भनेर प्रचार प्रसार गरिन्छ या यसको कुनै असर हुँदैन, कुनै साइड इफेक्ट हुँदैन भनेर यसलाई प्रचार प्रसार गरिन्छ। अर्को कुरा, यसलाई इन्स्ट्यान्ट रिजल्ट या तत्कालै यसले आराम गर्छ, तत्कालै यसले रोगलाई ठिक गर्छ भनेर पनि प्रचार प्रसार गरिएको हुन्छ। त्यसले पनि मानिसहरूलाई यसप्रति आकर्षित गर्छ। अर्को कुरा त यो औषधिहरूको प्रचार प्रसार वा मार्केटिङ पनि यसरी भएको हुन्छ कि मान्छेहरूलाई यो औषधि लिन प्रेरित गर्दछ। सोसल मिडिया जस्तै टिकटक, युट्युब, फेसबुकहरूमा पनि यसको अत्याधिक प्रचार प्रसार हुने हुनाले मान्छेहरू यसप्रति आकर्षित हुन्छन् र यो औषधि किन्नलाई प्रेरित हुन्छन्। एउटा कुनै रोगको लागि एउटा औषधि छ भने त्यो औषधि त्यही रोगको लागि प्रयोग गर्ने भनेर कसरी डिसाइड हुन्छ त? या साइन्टिफिक कम्युनिटीले कसरी यो औषधि यही रोगको लागि प्रयोग गर्न मिल्छ भनेर डिसिजन गर्छ र कसरी डाक्टरहरूले त्यही औषधि त्यो रोगको लागि चलाउनुहुन्छ त? यसको प्रमाणहरू, यसको प्रोसेस के छ त? कुनै पनि औषधि कुनै पनि रोगको लागि प्रमाणित भएको छ भने त्यसको लागि थुप्रै अध्ययनहरू भएको हुन्छ र त्यो अध्ययनहरू विश्वको रेपुटेड जर्नलहरूमा साइन्टिफिक एभिडेन्सको रूपमा प्रकाशित भएको हुन्छ। साइन्टिफिक अध्ययनहरू त हुन्छन्, तर कस्तो अध्ययन या कस्तो इभिडेन्सलाई चाहिँ तगडा इभिडेन्स भन्ने र त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। कुनै पनि औषधि कुनै रोगमा प्रयोग गर्नुभन्दा अगाडि यसको थुप्रै अध्ययन अनुसन्धानहरू भएको हुन्छ र त्यो अध्ययन अनुसन्धानले यसलाई प्रमाणित गरेपछि मात्रै त्यो औषधि त्यो रोगको लागि प्रयोग हुन्छ। अब कस्तो टाइपको अध्ययनलाई चाहिँ सबभन्दा धेरै हामीले वेट दिने त या धेरै त्यसको प्रमाणीकरण सिद्ध हुन्छ त भन्नको लागि एउटा हायरकी अफ इभिडेन्स भन्ने साइन्टिफिक टर्म हुन्छ। भनेको मतलब प्रमाणहरूको पनि एउटा श्रेणीकरण हुन्छ। अब यसमा सबभन्दा तल आउँछ विशेषज्ञको राय वा जानकारी। जस्तै एउटा कुनै रोगको लागि मैले एउटा कुनै औषधि चलाएर त्यो बिरामीलाई त्यो औषधिले राम्रो भयो, मैले त्यो कुरा अरूलाई भने, तर त्यही आधारमा त्यो रोगको सम्पूर्ण बिरामीहरूलाई मैले चलाएकै औषधि दिन त मिल्दैन, किनकि त्यसको साइन्टिफिक एभिडेन्स त छैन। हो, त्यही भएर यस्तो इभिडेन्सहरूलाई चाहिँ सबभन्दा लो श्रेणीमा पर्दछ। योभन्दा अलि बढी इभिडेन्स भएको चाहिँ केस स्टडिज या केस सिरिजलाई मानिन्छ, जसमा एउटा रोगको केसलाई कसरी उपचार गरियो, कुन औषधि प्रयोग गरियो, त्यसको प्रकाशित भएको साइन्टिफिक रिसर्चहरू हेरिन्छ र त्यही आधारमा त्यो औषधि चलाइन्छ। योभन्दा माथि चाहिँ केस कन्ट्रोल स्टडीहरू हुन्छ, जसलाई चाहिँ अलि बढी प्रमाणीकरण भएको अध्ययन मानिन्छ। योभन्दा पनि बढी माथि इभिडेन्समा आउने भनेको चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल जस्ता स्टडिजहरू हुन्छन्। त्यो स्टडिजहरूलाई चाहिँ अलि उत्कृष्ट श्रेणीको मानिन्छ र त्यस्तो स्टडिजहरूबाट कुनै चिज प्रुभ भएको छ भने त्यसलाई मान्नलाई अलि आधारहरू भेटिन्छन्। मेडिकल इभिडेन्समा चाहिँ सबभन्दा उच्च कोटिको अध्ययन भनेको चाहिँ सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिस हो। यसमा थुप्रै अरू अध्ययनहरूबाट एउटा सार लिएर कुन चाहिँ औषधि कुन औषधि रोगमा काम गर्छ भन्ने एउटा निचोड निकालिएको हुन्छ। कुनै पनि औषधिको कुनै पनि रोगमा प्रभावकारिता देखाउनलाई यसको सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिसहरू भएको हुनुपर्छ। सिस्टमेटिक रिभ्युज र मेटा एनालाइसिस पनि विश्वको थुप्रै देशमा भएको हुनुपर्छ। थुप्रै पब्लिस्ड सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिसहरू हुनुपर्छ र यो मल्टी सेन्टर्ड हुनुपर्छ। भन्नाले एउटा मात्रै हस्पिटलमा होइन, थुप्रै सेन्टरहरू, थुप्रै विश्वको कुना काप्चामा यस्तो स्टडिजहरू आएको हुनुपर्छ र यसले चाहिँ धेरैजसो मेटा एनालाइसिस या सिस्टमेटिक रिभ्युजले चाहिँ त्यो औषधिको प्रभावकारिता प्रुभ गरेको हुनुपर्छ। अनि मात्रै त्यो औषधि त्यो रोगको लागि प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने विचार आउने हो। सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिसहरूलाई लिएर
एउटा चिकित्सकहरूको विशेषज्ञ समूहहरूले एउटा कन्सेन्सस गाइडलाइन्स बनाउँछ। कन्सेन्सस गाइडलाइन्स भनेको चाहिँ एउटा कुनै पनि रोगमा उपचार गर्ने एउटा विधि हो, जसलाई चाहिँ एउटा त्यो रोग सम्बन्धी विशेषज्ञ चिकित्सकहरूको टोलीले बसेर अध्ययन अनुसन्धानहरू गरेर एभिडेन्सहरू केलाएर एउटा निकालेको साइन्टिफिक एभिडेन्स हुन्छ। त्यो गाइडलाइन फलो गरेर मात्रै एउटा चिकित्सकले एउटा कुनै पनि रोगको उपचार गर्दछ। यौन समस्या वा सेक्सुअल डिस्फङ्सनको थुप्रै गाइडलाइन्सहरू छ, जस्तै इन्टरनेसनल सोसाइटी अफ सेक्सुअल मेडिसिन, अमेरिकन न्युरोलोजिकल एसोसिएसन, अमेरिकन साइकेट्रिक एसोसिएसन, युरोपियन न्युरोलोजिक एसोसिएसनहरूको गाइडलाइन्सहरू छ, जसको आधारमा सेक्सोलोजिस्टहरूले कुनै पनि रोगको उपचार गर्छ। उदाहरणको लागि इरेक्टाइल डिस्फङ्सनको गाइडलाइन्समा इरेक्टाइल डिस्फङ्सनको उपचार कसरी गर्ने, यसको जाँच कसरी गर्ने, यसकोमा कुन कुन औषधि चलाउने, कति वर्षको मानिसलाई कुन औषधि दिने, कसरी दिने, यसको साइड इफेक्ट के हो, यो कहिलेसम्म दिने, त्यो औषधिले भएन भने के गर्ने, यो सम्पूर्ण प्रक्रियाहरू लेखिएको हुन्छ र एउटा सेक्सोलोजिस्टले त्यो गाइडलाइन्सको आधारमा मात्रै त्यो रोगको उपचार गर्दछ। मैले यो कुरा जोड दिएर किन भनेको भने कुनै पनि आयुर्वेदिक औषधिहरू जस्तै शिलाजित, यार्सागुम्बा कसैको पनि सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिसहरूले यौन रोगमा प्रभावकारिताको पुष्टि गरिएको छैन र कुनै पनि कन्सेन्सस गाइडलाइन्स अघि भनेको एसोसिएसनहरूको कुनै पनि गाइडलाइन्समा यी औषधिहरूको नाम समेत छैन। भनेको मतलब यी औषधिहरू दिन मिल्छ भनेर त्यहाँ कतै लेखिएको पनि छैन, तल फुटनोट या माथि पनि कहीँ पनि कतै पनि यसको चर्चा पनि छैन, यसको नाम निशानै छैन, मतलब कतै यसको बारेमा उल्लेख पनि गरिएको छैन। कुनै पनि सेक्सुअल डिसअर्डरको गाइडलाइन्समै नभएको आयुर्वेदिक औषधिको प्रडक्टहरूलाई हामीले यहाँ नेपालमा छ्यापछ्याप्ती प्रयोग गर्नु कतिको जायज कुरा हो त। अब कुरा गरौँ अश्वगन्धाको। अश्वगन्धा एउटा बिरुवाको जराको धुलोबाट बनेको प्रडक्ट हो र यसलाई यौनवर्धक या शक्तिवर्धक औषधिको रूपमा प्रचार प्रसार गरिन्छ। एङ्जाइटी कम गर्ने र निद्रा राम्रो गराउनेको हिसाबले पनि यसलाई बजारमा प्रचार प्रसार गरिएको देखिन्छ। एउटा सानो अध्ययनले यसलाई टेस्टोस्टेरोन बढाउने औषधिको रूपमा देखाएको छ, तर यसको प्रभावकारिताको बारेमा ठुलो प्रमाण भेटिँदैन र त्यही स्टडीलाई प्रुभ गर्ने अरू अध्ययनहरू भएका छैनन् र भएका अध्ययनहरूले पनि त्यही कुरा प्रुभ गरेको छैन। एउटा अर्को सानो अध्ययनले लिबिडो या यौन इच्छा बढाउँछ भनेर पनि भनेको छ, तर अघि भने जस्तै यो अध्ययन पनि निकै सानो रूपमा भएको अध्ययन हो र धेरै मानिसहरू यो अध्ययनमा सामेल भएका छैनन्। स्याम्पल साइज एकदम कम छ, त्यही भएर यो सानो अध्ययनको रूपमा यसलाई पुष्टि गर्ने आधार भेटिँदैन। अश्वगन्धाको सेक्सुअल डिस्फङ्सनमा उपचारको रूपमा कुनै पनि सिस्टमेटिक रिभ्यू या मेटा एनालाइसिसहरू भएकै छैनन् या निकै कम भएका छन् र त्यसले कुनै ठोस निष्कर्ष दिएको छैन र कुनै पनि कन्सेन्सस गाइडलाइन्सहरूमा यसको उल्लेख भएको छैन। भनेको मतलब यो औषधि प्रयोगमा ल्याउन सकिन्छ भनेर कुनै पनि कन्सेन्सस गाइडलाइन्सले भनेको छैन। त्यो मात्रै होइन, अश्वगन्धाले कलेजोहरूमा असर गर्ने या शरीरका अरू अङ्गहरूमा पनि असर गर्छ भनेर पनि अध्ययनहरूले देखाएको चाहिँ छ। अब कुरा गरौँ शिलाजितको। शिलाजित हिमालहरूमा भएको चट्टानहरूमा देखिने एक प्रकारको कालो रङको लेप या चोप जस्तो वस्तुहरूबाट बन्छ र यसको पनि यौनवर्धक औषधिको रूपमा या सेक्स पावर बुस्टरको रूपमा प्रचार प्रसार गरेको पाइन्छ। यौन समस्याहरूमा शिलाजितको प्रयोगको बारेमा पनि धेरै अध्ययनहरू भएका छैनन्। एउटा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलले के देखाएको छ भने शिलाजितले पुरुषहरूको सेक्स हर्मोन टेस्टोस्टेरोनलाई बढाउँछ, तर पछि अनुसन्धानबाट के थाहा भयो भन्दाखेरि त्यो अध्ययन गर्नलाई जुन पैसा लागेको थियो या जुन फन्ड लागेको थियो त्यो फन्ड शिलाजित बनाउने कम्पनीले नै दिएको थियो। सरल भाषामा भन्नुपर्दा शिलाजित प्रड्युस गर्ने कम्पनीले नै त्यो अध्ययन गराउन पैसा लगाएको देखिएको थियो र यसले गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पैदा भयो, त्यही भएर यो अध्ययनलाई खासै मान्यता दिइँदैन। शिलाजितको पनि ठुलो मेटा एनालाइसिस या सिस्टमेटिक रिभ्यूहरू भएको छैन र यसको पनि कुनै कन्सेन्सस गाइडलाइन्सहरूमा कतै उल्लेख भएको पाइँदैन। अब कुरा गरौँ यार्सागुम्बाको। यार्सागुम्बा हिमाली भेगमा पाउने एउटा दुर्लभ वस्तु हो। यो एउटा किरा र एउटा फङ्गस या ढुसीको संयुक्त मिश्रण हो। एउटा किरा हुन्छ जसको भित्र एउटा ढुसी या फङ्गसहरूले इन्फेक्टेड गर्छ र जुन मिश्रण त्यसबाट बन्छ या जुन रूप त्यसबाट बन्छ त्यसलाई नै हामी यार्सागुम्बाको रूपमा प्रयोग गर्छौँ। नेपालमा यार्सागुम्बालाई सेक्स पावर बुस्टर, इनर्जी बुस्टर वा स्ट्यामिना बुस्टरको रूपमा प्रचार प्रसार गरिन्छ र यसले सेक्स पावर बढाउने र इनर्जी बढाउँछ भन्ने हिसाब किताबले यसको प्रचार प्रसार भएको पाइन्छ। इरेक्टाइल डिस्फङ्सन, प्रिम्याचुर इज्याकुलेसन, यौन इच्छाको कमी, टेस्टोस्टेरोन हर्मोनको कमी जस्ता समस्याहरूमा
यसको प्रभावकारिता प्रमाणित गर्ने कुनै पनि आधार या कुनै पनि अध्ययन अनुसन्धानहरू भेटिँदैन। यसको पनि सिस्टमेटिक रिभ्यू र ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू भएका छैनन् र अरू आयुर्वेदिक औषधिहरू जस्तै यसको पनि कुनै पनि कन्सेन्सस गाइडलाइन्सहरूमा कतै उल्लेख भएको पाइँदैन। कतिजना मानिसहरू भन्नुहुन्छ मलाई यार्सागुम्मा या यो औषधि खाएर राम्रो भयो। अब यस्तो किन हुन्छ त? धेरै जसो यो औषधिहरूलाई प्लेसेबो इफेक्टले काम गर्छ। भनेको मतलब उहाँहरूलाई यौन समस्या हुन्छ, उहाँहरूले एउटा आयुर्वेदिक कुनै औषधि खानुहुन्छ र उहाँहरूलाई के लाग्छ भने यो औषधि मैले खाएको हुनाले मलाई यसले राम्रो हुन्छ भन्ने एउटा प्लेसेबो इफेक्ट लाग्छ र त्यसले गर्दाखेरि यौन समस्यामा सुधार देखिन्छ। यो अध्ययन अनुसन्धानले नै प्रमाणित गरेको विषय हो जसलाई प्लेसेबो इफेक्ट भनिन्छ। वैज्ञानिक आधार नभए पनि थुप्रै मानिसहरूलाई यो औषधिहरू सेक्सुअल समस्याहरूमा काम गर्छ भनेर बेचिन्छ र यसले गर्दाखेरि उहाँहरूको आर्थिक रूपमा थुप्रै शोषण भएको देखिएको छ। लामो समयसम्म यो औषधिहरू प्रयोग गर्नुपर्ने सल्लाह दिइन्छ र हजारौँदेखि लाखौँ रुपियाँसम्म बिरामीहरूले यो औषधिहरूमा खर्च गरेको पाइएको छ। अर्को अध्ययनहरूले के देखाएको छ भने यो औषधिहरूमा हुने कन्टामिनेसनको शङ्का। अध्ययनहरूले के पनि देखाएको छ भने यो औषधिहरू आयुर्वेदिक या नेचुरल भनेर त बेचिन्छन्, तर यो औषधि बनाउँदाखेरि यसमा लेड, आर्सेनिक, मर्करी जस्ता हेभी मेटलहरूको मिश्रण पनि पाइन सक्छ, जसले गर्दाखेरि यसको शुद्धतामा जहिले पनि एउटा प्रश्नवाचक चिन्ह रहिरहन्छ। भनेपछि यसको शुद्धता प्रमाणीकरण गर्न सक्ने कुनै पनि आधार भेटिँदैन। यो औषधि शुद्ध छ कि छैन, यसमा कति मिसावट छ त्यो थाहा हुँदैन। ती बाहेक यी आयुर्वेदिक प्रडक्ट्सहरूमा थुप्रै एलोप्याथिक औषधिहरू जस्तै सिल्डेनाफिल, टाडोलाफिलका मिश्रणहरू या धुलोहरू पनि मिक्स गरेर दिएको हुन्छ भन्ने पनि आधारहरू भेटिन्छन्। अर्को कुरा आउँछ साइड इफेक्टको। धेरैजसो आयुर्वेदिक प्रडक्टहरूले हाम्रो लिभर या कलेजो सम्बन्धी हानि नोक्सानी गराउन सक्छ या कलेजो खराब गर्ने तत्त्वहरू त्यसमा भएको पाइन्छ। अन्तमा भन्नुपर्दा अश्वगन्धा, शिलाजित र यार्सागुम्मा जस्ता आयुर्वेदिक प्रडक्टहरूको सेक्सुअल डिस्फङ्सन या कुनै पनि अरू रोगहरूमा प्रयोग हुनलाई कुनै पनि वैज्ञानिक आधार भेटिँदैन। सिस्टमेटिक रिभ्युज र मेटा एनालाइसिसहरूले यो औषधिहरूको प्रभावकारिताको बारेमा पुष्टि गरेको छैन। कुनै पनि सेक्सुअल डिसअर्डरहरूको कन्सेन्सस गाइडलाइन्समा यो औषधिहरूको नाम उल्लेख भएको छैन। भनाइको मतलब यो औषधिहरू प्रयोग गर्ने कुनै वैज्ञानिक आधार देखिँदैन। कुनै पनि वैज्ञानिक आधार नभए पनि साथीभाइको कुरा सुनेर या प्रचार प्रसारको रूपमा यो औषधिहरूको प्रयोग हाम्रो समाजमा भइ नै रहेको छ। त्यही भएर यो औषधिको प्रयोग हामीले गर्ने कि नगर्ने त्यसबारे हामीले आफै विचार पुर्याउन जरुरी छ। हस्, आजलाई यति नै। मेरो च्यानल सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।